BNP Media for unlimited entertainment and news. चीन सरकारले शुक्रकिरण दान गर्ने युवाहरूलाई 1000 अमेरिकी डलर वा एउटा गोल्ड आइफोन दिने घोषणा गरेको छ। तर त्यसको लागि भने 20 देखि 45 वर्षका युवा हुनुपर्ने बताएको छ। कृपया आफ्नो देशका लागि शुक्रकिरण दान गर्नुहोस् चीन सरकारले भनेको छ। सरकारको आग्रहबाट मात्रै थोरै शुक्रकिरण जम्मा भएपछि सरकारले सामाजिक सञ्जालमा गेमहरू राख्दै अन्त्यमा 1000 अमेरिकी डलर वा एक गोल्ड आइफोन पाउने विज्ञापन राख्न थालेको छ। पछिल्लो समय चिनिया जनसङ्ख्या निरन्तर घट्न थालेपछि सरकारले समयमै जनसङ्ख्या वृद्धिको लागि नयाँ उपाय अप्नाएको बताइन्छ। पछिल्लो समय चीन बुढो हुँदै गएको बताइरहँदा चिनियाहरू अनेक मानसिक तनावले बच्चा जन्माउन अनिच्छुक देखिन थालेको बताइन्छ।